नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं हेडलाइन्सबाट। वर्ष 2079 बिदा हुँदै यस वर्ष 3 तहकै निर्वाचन सम्पन्न। आर्थिक संकटले भने शास्ति, राजनीतिक अस्थिरता कायमै, सुशासन र भ्रष्टाचार नियन्त्रण प्रमुख चुनौती। हिउँदे अधिवेशन सकिन लाग्दा पनि संसदीय समिति अझै बन्न सकेनन्। राज्यका महत्त्वपूर्ण काम प्रभावित। प्रधान न्यायाधीश नियुक्तिमा ध्यान दिन बारको माग। उद्योग वाणिज्य महासंघको कमाण्ड सम्हाल्दै चन्द्र ढकाल। त्रिपक्षीय भिडन्तपछि वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ सर्वसम्मत। आर्थिक मुद्दामा सरकारसँग हातेमालो गर्ने। भारतीय प्रधानमन्त्री मोदी विरुद्ध विपक्षी एक हुँदै राहुल गान्धी, नीतीश कुमार र तेजस्वी यादव बीच वार्ता। सरकार विरुद्ध मोर्चाबन्दी गर्ने तयारी। र ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबद्वारा नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले पराजित। अजय मार्टिन्सको गोल निर्णायक बन्यो। पुलिसको लगातार 6औं हार। अब प्राइम न्यूज विस्तारमा। 2079 साल राजनीतिक रूपमा निकै उतार चढावपूर्ण रह्यो। 3 तहको निर्वाचन हुनुका साथै सरकार बनाउने र ढाल्ने दाउपेचले राजनीतिक अस्थिरताको जग समेत बसाल्यो। केही नयाँ राजनीतिक दल उदाए भने पुराना र पाका भनिएका दलहरूले जनविश्वास गुमाउने स्थिति बन्यो। यो वर्षलाई चुनावको वर्ष मान्न सकिन्छ। लोकतन्त्र र संविधानलाई संस्थागत गर्न आवधिक निर्वाचनको महत्त्वपूर्ण भूमिका हुन्छ। 1 वर्षभित्र 3 तहकै निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु सकारात्मक छ। तर संघीय प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्दा यो वर्ष अस्थिरताको वर्ष पनि रह्यो, जसले राजनीतिसँगै समाजका अन्य पक्षलाई पनि त्यत्तिकै प्रभावित पारेको छ। नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगमनकारी भन्दै बनेको 5 दलीय गठबन्धन चुनावपछि टिक्न सकेन। कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नकै लागि ओलीसँग हात मिलाउन बालकोट पुगे। पुरानो 5 दलीय गठबन्धन टुटेर एमालेको नेतृत्वमा नयाँ गठबन्धन बन्यो। तर नयाँ गठबन्धन 2 महिना पनि टिक्न सकेन। प्रधानमन्त्रीमा प्रचण्डकै निरन्तरता भयो, तर उनले ओलीलाई छाडेर देउबासँग हात मिलाए। तसर्थ यो वर्षलाई राजनैतिक अस्थिरता र धोकाको वर्षको रूपमा समेत बुझ्न सकिन्छ। शीर्ष 3 नेताहरू अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कसलाई, कतिपटक, कुन बहानामा, कुन समयमा कसरी धोका दिए भन्ने कुराको हिसाब किताब राख्न तिनै नेताहरूलाई पनि सजिलो नहोला। यो वर्षमा 3 तहकै निर्वाचन सम्पन्न भए पनि विगतदेखि थाँतिरहेका काम अझै पुरा हुन पाएका छैनन्, जसको कारण 2079मा सम्पन्न हुनुपर्ने कतिपय कामको बोझ अथवा जिम्मेवारी स्वभावैले नयाँ वर्षमा सरेको छ। यो वर्ष पनि विगतदेखि नै थाँतिरहेका द्वन्द्वकालका घटनाको निरूपण हुन पाएन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयकमा सहमति जुटाउने कोसिस भए पनि 2079मा सहमतिमा पुग्न नेताहरू असफल रहे। सरकारले पर्याप्त बिजनेस दिन नसक्दा विधेयक अधिवेशन अर्थात् संसदको हिउँदे अधिवेशन प्रभावकारी हुन सकेन। 2079मा चुनाव मार्फत केही नयाँ राजनैतिक दलको उदय भए पनि वर्षको अन्त्यतर्फ उनीहरूले प्राप्त उपलब्धिको रक्षा गर्न नसक्ने सङ्केत देखा परेका छन्। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, सीके राउतको जनमत र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले पनि पुरानै दलको पदचाप पछ्याउन थालेपछि उनीहरूमाथि जनताको विश्वास घट्न थालेको विश्लेषण हुन थालेको छ। समग्रमा भन्दा यो वर्ष राजनैतिक धोखाधडी र अस्थिरताका कारण धेरै आशा जगाउन असफल रह्यो। नयाँ वर्ष 2080 सालमा विगतका अनुभवबाट पाठ सिकेर राजनैतिक स्थिरता कायम गराउन दलहरू क्रियाशील हुन सके त्यो नेपाल र नेपालीका लागि अवश्य हितकर हुनेछ। हिउँदे अधिवेशन सकिने समयसम्म पनि संसदका विषयगत समितिले पूर्णता पाउन सकेका छैनन्, जसका कारण संसदका काम कारबाही प्रभावित बनेका छन्।
यी समितिले अझै केही दिन पूर्णता पाउन नसक्ने स्पष्ट छ। चैत 27 गतेको कार्य सम्पादन तथा परामर्श समितिको बैठकले 28 गते साँझसम्ममा विषयगत समिति र संयुक्त समितिलाई पूर्णता दिने निर्णय गरेको थियो। तर 10 वटा विषयगत समिति र 2 वटा संयुक्त समिति अहिलेसम्म बन्न सकेका छैनन्। अहिलेसम्म प्रमुख दलहरूले समिति सदस्यहरूको नाम नै टुङ्गाउन सकेका छैनन्। केही साना दलहरूले भने सङ्घीय संसद सचिवालयमा नाम बुझाइसकेका छन्। नेकपा एकीकृत समाजवादी, लोसपा, जनमत र नेपाल मजदुर किसान पार्टीले आफ्ना सांसदहरू कुन कुन समितिमा बस्ने भन्ने विषय टुङ्गो लगाएका हुन्। सबै दलले सूची बुझाएपछि थप प्रक्रिया अगाडि बढ्ने संसद सचिवालयले बताएको छ। सबै संसदीय दलबाट समितिमा रहने मान्य सदस्यहरूको नामावली प्राप्त भइसके पश्चात समिति गठन गर्ने कामले पूर्णता पाउँछ। जति छिटो नाम प्राप्त हुन्छ त्यति नै छिटो समिति गठन सम्बन्धी प्रक्रियाले पनि अगाडि बढ्छ र गठन पनि हुन्छ। नेकपा एमाले पनि कुन सांसदलाई कुन समितिमा पठाउने भन्ने विषयको टुङ्गो लागिसकेको, तर सभामुखले अझै 1-2 दिनको समय मागेकाले कुरिएको प्रतिक्रिया दिएको छ। विशेष गरी नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखक विदेश भ्रमणमा रहेकाले उनी फर्किएपछि मात्रै यो विषय टुङ्ग्याउने तयारी छ। एमालेको तयारी छ, मैले सभामुखजीलाई भनेको छु। जतिसुकै बेला पनि तपाईँले मागेको बेलामा आइपुग्छ। नेपाली काङ्ग्रेस अन्य दलहरूसँग पनि तपाईँले समन्वय गर्दा राम्रै होला भनेर मैले भनेको छु। उहाँले चाहिँ खास गरी रमेश लेखकजी बाहिर भए हुनाले चाहिँ 2-3 दिन 4 दिन ढिला हुने भयो, त्यस पछाडि गर्ने भन्ने मोटामोटी त्यो खालको अन्डरस्ट्यान्डिङ छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे भने सभामुख देवराज घिमिरे, प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा निरन्तर संवादमा रहेकाले आफूहरू अलमलमा परेको बताउँछन्। शीर्ष नेताहरू संसदमा विचाराधीन विधेयक र संसद सञ्चालनको विधि र प्रक्रियाको विषयमा उच्च तहमै सहमति खोज्न संवादमा रहेकाले आफूहरूले सबै तयारी सकिए पनि अन्तिम निर्णय लिन नसकेको उनको भनाइ छ। हामीलाई सम्माननीय सभामुखज्यूले भन्नुभएको विषयवस्तु के हो भने ल त तपाईँहरू नै बसेर टुङ्ग्याइदिनुहोस् त भनेर भन्नुभएको थियो हिजो है। शीर्ष तहमा छलफल गरिरहने, त्यो छलफल हामीले पनि सुन्ने, अनि अब प्रमुख सचेतकहरू बसेर यो विषय टुङ्ग्याइदिनुहोस् त कसरी गर्न सकिन्छ? शीर्ष तहमा छलफल भइरहेको सम्माननीय सभामुखज्यू बसिरहनु भएको विषयवस्तु उहाँले चाहिँ टुङ्ग्याउन नसक्ने अनि हामीले टुङ्ग्याउन सक्छौँ त? सभामुख घिमिरेको संयोजनमा शीर्ष 3 नेताहरू 2 पटक छलफलमा जुटिसकेका छन्। चैत 25 र 28 गते छलफल गरेका उनीहरू वैशाख 1 गते पनि यही विषयमा थप छलफल गर्ने तयारीमा छन्। दलहरू एक अर्कोलाई आरोप लगाई आफ्ना जिम्मेवारीबाट भाग्न खोजेको देखिन्छ। तर विशेष संसदीय सुनवाई समिति नबन्दा प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति अलपत्र परेको भन्दै नेपाल बार एसोसिएसन आन्दोलनमा छ। सरकारलाई 10 दिने अल्टिमेटम दिएको बारले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर यो विषयमा ध्यान आकर्षण गराएको छ। हाम्रो संविधानको व्यवस्था भनेको त, हाम्रो कानुनको व्यवस्था भनेको त कायम मुकायम राख्नु त होइन नि त। 14 महिनासम्म कायम मुकायम राख्दिने यो राज्यले न्यायालयमाथि मजाक गरेको होइन। एकातर्फ त्यसरी कायम मुकायम राख्ने, अर्कोतर्फ न्यायालयको स्तरलाई 4थोबाट घटाएर 5औँमा लैजाने भनेपछि त हामीलाई त आशंका लाग्यो नि त। हामी त न्यायका पहरेदार हौँ, न्यायालयका पनि पहरेदार हौँ। न्यायालयको साथ गिऱ्यो भने कोही पनि बाँच्नेवाला छैन। लोकतन्त्रलाई पनि इफेक्ट गर्छ यसले, मुलुकको संविधानलाई असर गर्छ, किनभने यो संविधानको व्याख्या गर्ने निकाय हो सर्वोच्च अदालत भनेको। संसदीय समितिको अभावमा न्यायालय जस्तै अन्य क्षेत्र पनि प्रभावित छन्। तर दलहरू भने आरोप प्रत्यारोपमै मस्त छन्। कोरोना भाइरस संक्रमणका कारण मंगलबार र बुधबार एक जनाको मृत्यु भयो। करिब 3 महिना यता कोरोना संक्रमणबाट कसैले पनि ज्यान गुमाएका थिएनन्। तर संक्रमण बढ्दै जाँदा संक्रमित र मृतक पनि थपिँदै गएका छन्। अधिकांश सरकारी अस्पतालको आइसियुमा भर्ना हुने संक्रमितको संख्या र भर्ना दर पनि बढिरहेको छ। वीर अस्पतालमा बिहिबार 13 जना उपचाररत रहेका मध्ये 3 जना आइसियु र 10 जना एसडियुमा उपचाररत छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पनि कोरोना संक्रमित भएर पुग्ने बिरामीको चाप बढिरहेको छ। अस्पतालमा 7 जना संक्रमित भर्ना भएर उपचाररत रहेका छन्। ती मध्ये 2 जना आइसियुमा उपचाररत छन्। उता टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि कोरोना संक्रमित बिरामी
बढ्न थालेका छन्। पछिल्लो समय दैनिक 4 देखि 5 जना कोरोना संक्रमित बिरामी आइसियूमा आउने गरेका छन्। अस्पताल भर्ना हुने मध्ये अधिकांश पाको उमेर र दीर्घ रोगको समस्या भएका संक्रमित रहेको अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिशियन डाक्टर विमल शर्मा चालिसेले बताए। ल्याबमा जचाउन आउने बिरामीहरू, पिसिआरको लागि आउने बिरामीहरूको सङ्ख्या पनि बढेको छ र ल्याबमा पोजिटिभ केसहरू देखिने पनि बढी भएका छन्। त्यस्तै गरी हामी कहाँ केही समयदेखि भर्नाको स्थिति शून्य रहेकोमा पछिल्लो समय 2-3 हप्तादेखि हामीसँग लगातार बिरामीहरू हुनुहुन्छ, आइसियूमा उपचार हुनुहुन्छ। धेरै गाह्रो बिरामीहरू भेन्टिलेटरमा समेत राख्नु परेको अवस्था छ। हामी कहाँ अहिले प्रत्येक दिन जस्तो 4-5 जना बिरामीहरू आइसियूमा चाहिँ उपचाररत हुनुहुन्छ। हामी कहाँ आइसियूमा जति पनि बिरामी भर्ना हुन्छ उहाँ बिरामीहरू एकदम पाको उमेरका र दीर्घ रोगीहरू हुनुहुन्छ। कोरोना भाइरसको संक्रमण बढेसँगै बुस्टर डोज लगाउनेको संख्या पनि दोब्बरले बढेको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा चैत दोस्रो हप्ता 150 जनाले मात्रै दैनिक खोप लगाउने गरेका थिए। तर दोस्रो हप्तामा कोरोना संक्रमण पुनः बढ्न थालेदेखि खोप सेवा लिनेको संख्या पनि दोब्बरले बढेर 300 भन्दा माथि पुगेको छ। पहिलो र दोस्रो मात्रा खोप लगाउनेको संख्या उल्लेखीय भए पनि तेस्रो मात्रा खोप लगाउनेको संख्या पनि न्यून छ। दोस्रो र तेस्रो डोज लगाएकाले 6 महिना कटेपछि मात्रै अर्को चरणको खोप लगाउन विज्ञको सुझाव छ। अनि अर्को चाहिँ भ्याक्सिन लगाइदिने हैन। विशेष गरी यो उच्च जोखिमको समूह चाहिँ सबैलाई भ्याक्सिन लगाउनु पर्यो। जो चाहिँ भनौँ न ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, कम्तीमा 50 गतेका जति सबैलाई लगाइदिन पाए राम्रो। अनि त्यस पछाडि यो मधुमेह, विभिन्न किसिमका यो रोग प्रतिरोधी क्षमता कमजोर बनाउने रोगहरू भएका व्यक्तिहरू, दीर्घ रोग हुनेहरू अथवा विभिन्न किसिमका औषधि खाएर चाहिँ रोग प्रतिरोधी क्षमता कमजोर भएका व्यक्तिहरू हैन, त्यस्ता मान्छेहरूलाई चाहिँ यो सरकारले चाहिँ भ्याक्सिन उपलब्ध गराइदिने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि विभिन्न अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। बिहीबार मात्रै 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जबकि अघिल्लो बिहीबार 85 जनामा संक्रमण पुष्टि भएको थियो। बिहीबार सक्रिय संक्रमितको संख्या 435 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार 12 जनाको आइसियू र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालमा कोरोनाको पहिलो, दोस्रो र तेस्रो लहर देखिसकेको छ। जनस्वास्थ्यका मापदण्ड अपनाउने क्रममा शून्य प्राय छ। भिडभाडमा हिडडुल गर्दा समेत मास्क नलगाउने व्यक्तिको संख्या उल्लेखीय रहने गरेको छ। बढ्दो संक्रमण र बढ्दो हेलचक्राइले नेपालमा कोरोनाको चौथो लहर फैलिने त होइन भन्ने भय उत्पन्न भएको छ। अघिल्लो वर्ष जस्तै वर्ष 2079 साल पनि मुलुकका स्वास्थ्य क्षेत्र सुधारको अपेक्षा हुँदाहुँदै धेरै काम अधुरै रहे। अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष स्वास्थ्य क्षेत्रको सुधारमा आशा राखेका नागरिक निराश बन्नु पर्यो। कस्तो रह्यो त वर्ष 2079 मा स्वास्थ्य क्षेत्र? अब यो वर्ष त केही सुधार हुन्छ कि सधैँ झन्झट बेहोर्नु पर्ने स्वास्थ्य क्षेत्रमा सुधार आउँछ कि भन्ने नागरिकको वर्षौंदेखिको आशामै बित्यो वर्ष 2079 पनि। सदाका वर्षहरू जस्तै यस वर्ष पनि न नीतिगत सुधार नै भए न जनताले अपेक्षा गरे जस्तो स्वास्थ्य क्षेत्रको स्तर उन्नति नै भए। स्वास्थ्य मन्त्रालयमा मन्त्री हेरफेर हुने क्रम पनि विगत जस्तै रह्यो। यो वर्ष पनि 3 जना स्वास्थ्य मन्त्री र 2 जना राज्य मन्त्रीले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाले, तर निकै छोटो समय अवधिका लागि मात्र। यो अवधिमा मन्त्री बनेका नेकपा एमालेका नेता विरोध खतिवडा, नेकपा एकीकृत समाजवादीका नेता भवानी प्रसाद खापुन र राज्यमन्त्रीमा हिराचन्द्र केसीले नेतृत्व गरे। त्यसपछि प्रतिनिधि सभाको निर्वाचनपछि नयाँ मन्त्रीमण्डल गठन भयो र स्वास्थ्य मन्त्रालयमा नेकपा एमालेका नेता पदम गिरीले स्वास्थ्य मन्त्रालय र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर तोसीमा कार्कीले राज्यमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। उनीहरूले पनि स्वास्थ्य मन्त्रालयमा कायापलट नै गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए, तर उनीहरू अल्पकालमै बहिर्गमनमा परे। लामो समयदेखि स्वास्थ्य मन्त्रालय अहिले नेतृत्वविहीन छ। प्रधानमन्त्रीले स्वयं मन्त्रालय सम्हालेका छन्। मन्त्री स्तरबाट हुनुपर्ने महत्त्वपूर्ण निर्णय प्रभावित भएका छन्। पूर्व स्वास्थ्य मन्त्री पदम गिरीले लामो समयदेखि नेतृत्वविहीन हुँदा काम कारबाहीमा निकै प्रभाव पर्ने बताउँछन्। स्वास्थ्य क्षेत्र यति धेरै विकृतिहरू र यति धेरै चाहिने व्यथितिको बिचमा रहेछ नि, म त्यो मन्त्रालय छिरेपछि मात्रै मलाई जानकारी भयो, मलाई थाहा भयो हेर्नुहोस् है।
र हामीले आँट नगर्ने हो भने, अठोट नगर्ने हो भने हामीले आफ्नो स्वार्थहरूलाई चाहिँ नि पैतलामुनि राखेर वास्तवमा नेपाली नागरिकहरूको स्वास्थ्य उपचारलाई, गुणस्तरीय स्वास्थ्य सेवालाई म दिएरै छाड्छु भन्ने सङ्कल्प बोकेर त्यहाँ नजाने हो भनेदेखि यी समस्याहरूको समाधान गर्न सक्ने अवस्था छैन। त्यो मैले पनि आफ्नो राम्रोसँग अनुभव चाहिँ गरेँ र तर पनि कसैले त आँट गर्नु पर्यो। अघिल्ला वर्षहरू जस्तै नसर्ने रोगहरू पछिल्ला वर्षहरूमा भन्दा बढ्दो छ। पहिला 66% रहेको नसर्ने रोग अहिले बढेर 71% पुगेको छ। त्यस्तै कोभिड संक्रमणको जोखिम कायमै छ। नागरिकलाई तेस्रो मात्राको खोप लगाउनु पर्ने भए पनि सबैजसो नागरिकले खोप लगाएका छैनन्। वर्ष सकिनै लाग्दा कोभिडका कारण 2 जनाको ज्यान गयो भने संक्रमण दर पनि बढ्दो छ। नागरिकलाई खोप लगाउनेतर्फ खासै ध्यान छैन। केवल योग्यता, वरियता, दक्षता र विशेषज्ञता भन्दा पनि आफ्नो स्वार्थलाई माथि राखेर कर्मचारी हेरफेर गर्ने मन्त्रीहरूको प्रविधि यो वर्ष पनि दोहोरियो। विशेष गरी यो वर्ष दादुरा महामारी र डेङ्गु महामारी निकै फैलियो। डेङ्गु नियन्त्रण गर्न नसक्दा सरकारको आलोचना भयो। स्वास्थ्य सेवा विस्तार गरी जनतालाई आधारभूत स्वास्थ्य सेवा र पूर्वाधारको जोहो गर्नुपर्ने अवस्थामा राज्यको कुन भण्डार कसको जिम्मा लगाउने भन्ने चलखेलमै समय व्यतीत भए। 396 पालिकामा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनेर सञ्चालन गरी तत्कालीन प्रधानमन्त्री केपी ओलीले 17 मङ्सिर 2077 आधारभूत अस्पताल शिलान्यास गरेका थिए। तर 29 महिना हुँदा पनि अधिकांश ठाउँमा भवन बन्न सकेका छैनन्। अहिले पनि विगतका जिल्लाहरूमा चिकित्सक अभाव, अत्यावश्यक पर्ने औषधि अभाव, गुणस्तरहीन औषधि बिक्री वितरण हुँदा समेत राज्यले अनुगमन र कारबाही गर्न सकेको छैन। जनताको आधारभूत हक अन्तर्गत स्वास्थ्य सेवा सरकारले प्राथमिकतामा नदिँदा नागरिक निराश हुनुपर्ने अवस्था रह्यो। वर्ष 2079 का कमी कमजोरी सच्याउँदै सरकार आगामी वर्षका लागि तयार गरोस्। नयाँ वर्षको पूर्व सन्ध्यामा यही अपेक्षा गर्न सकिन्छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका क्रममा भएको 5000 जनाको हत्याको जिम्मेवारी आफूले नलिएको बताएका छन्। सर्वोच्च अदालतलाई लिखित जवाफ दिँदै दाहालले संविधानको मर्म र भावना विपरीत द्वन्द्वकालमा मारिएका सबैको जिम्मा विद्रोही पक्षले लिनुपर्छ भनेर निरन्तर प्रहार भएपछि राजनीतिक प्रतिवादका क्रममा प्रसङ्गवश अभिव्यक्ति दिएको जिकिर गरेका हुन्। दाहालले 2076 साल माघ 1 गते काठमाडौँको टुडीखेलमा भएको एक सार्वजनिक कार्यक्रममा 17,000 मारेर आएको आरोपको प्रतिवाद गरेका थिए। त्यस क्रममा उनले 17,000 मध्ये 5,000 को जिम्मा आफू लिन तयार रहेको तर बाँकी 12,000 को जिम्मा कसले लिने भनेर प्रश्न गरेका थिए। त्यो अभिव्यक्तिलाई लिएर दाहालले 5,000 व्यक्ति मारेको नैतिक जिम्मेवारी लिने साबित बयान दिएको र त्यसका आधारमा तत्काल प्रचलित कानुन बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने भन्दै सर्वोच्चमा रेट परेको थियो। त्यसमा दाहालको तर्फबाट लोकमणि पोखरेलले दिएको लिखित जवाफमा रेट निवेदनमा उल्लेख भए जस्तो 5,000 व्यक्तिको मृत्युको जिम्मेवारी लिएको अवस्था नभएको उल्लेख गरिएको छ। सशस्त्र विद्रोहका क्रममा निहत्था व्यक्तिमाथि आक्रमण गर्न वा कुनै प्रकारका दुःख दिने गरी पार्टीबाट कुनै निर्णय नभएको र त्यस्तो आदेश नगरिएको दाबी गरिएको छ। सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्षबाट 12,000 र विद्रोही पक्षबाट 5,000 को मृत्यु भएको अनुमानित संख्यालाई राजनीतिक विषय बनाइने गरेको उनको गुनासो छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न पक्षबाट भएका कमी कमजोरीले गर्दा देशले धेरै दुःख पाएको बताएका छन्। पूर्व राजा शाहले नयाँ वर्ष 2080 को अवसरमा शुभकामना सन्देश जारी गर्दै पछिल्लो समय देशको आन्तरिक सद्भाव, एकता, महत्त्वपूर्ण संस्थाहरूको सबलता र अन्तर्राष्ट्रिय सम्मानमा आँच पुगेको बताएका हुन्। उनले नेताहरूले विगतमा भएको सहमति तोडेको र त्यो नै अहिलेको बेथिति, द्वन्द्व र जटिलताको जड भएको टिप्पणी गरेका छन्। युवा पिँढी अहिलेको शासकीय गतिविधिप्रति असन्तुष्ट रहेको पूर्व राजा शाहको भनाइ छ।
सन् 2023 को वसन्त ऋतुमा सगरमाथाको चुचुरोमा नेपालको राष्ट्रिय झण्डा फहराइने भएको छ। सगरमाथाको चुचुरोमा नेपालको राष्ट्रिय झण्डाका साथै नेपाल प्रहरी र अन्तर्राष्ट्रिय प्रहरी संगठनको झण्डा फहराइने भएको हो। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले झण्डा फहराउने कार्यका लागि प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपालीलाई सगरमाथा हिमालचुली आरोहण अनुमतिका लागि लाग्ने सलामी दस्तुर छुट दिने निर्णय भएको जानकारी दिइन्। त्यस्तै बैठकले जुगल हिम श्रृङ्खला अन्तर्गतका हिमचुलीहरू पर्वतारोहणका लागि खुला गर्ने निर्णय भएको गरेको छ। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले सरकार साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्नका लागि अघि बढेको भन्दै अहिले गठबन्धन दलहरूबीच कुनै समस्या नभएको दावी गरिन्। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत बिहिबार तालाक्वा स्थित कुमाली टोलमा लुवा मरहु योसिङदो अर्थात् हात नभएको लिङ्गो ठडियाइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त योसिङदोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत मसान्तका दिन योसिङदो ठडियाउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। त्यसैगरी यसिङख्यामा 55 हात लामो योसिङदो ठडियाएर जात्रा मनाइन्छ। उक्त योसिङदोलाई भने वैशाख 1 गते साँझ तान्त्रिक विधिपूर्वक पूजा गरी ढाल्ने परम्परा छ। भैरवनाथको प्रतीक मानिने योसिङदोको शीर्ष भाग र हातहरू नीलो कपडाले बेरिएका हुन्छन्। योसिङदोको कोखामा झुन्ड्याइएका दुई ध्वजालाई वीर ध्वजा र वीर ध्वजा भनिन्छ, विश्व ध्वजा भनिन्छ। एक जोडी ध्वजा फुकाएपछि एउटा सम्बत फेरिने हुनाले बीचमा फुकाएर हेर्न हुँदैन भन्ने धार्मिक मान्यता छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यो जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिएको छ। कपिलवस्तुमा खुल्ला सिमानाका कारण नेपालीहरू किनमेलको लागि भारत जाँदा नेपाली बजार सुस्ताउन थालेको छ। कपिलवस्तुसँग जोडिएका सबै सिमानाहरू खुला हुँदा नेपालीहरूको भारतबाट सामान ल्याउने गरेका छन्, जसले गर्दा नेपाली बजार नै विस्थापित हुने खतरा बढेको छ। भारतसँग सीमा जोडिएको कपिलवस्तुको बजार सुनसान बन्दै गएको छ। नयाँ वर्ष तथा मुस्लिमहरूको सबैभन्दा ठूलो पर्व ईदमा पनि कपिलवस्तुका विभिन्न ठाउँमा व्यापार सुस्ताएको छ। कुनै समय ग्राहकको भिड थेग्न नसक्ने तौलिहवा, कृष्णनगर, चनौटा, जितपुर लगायतका व्यवसायी यति बेला फुर्सदिला बनेका छन्। अर्घाखाँची, प्युठान, रोल्पा र पाल्पाको व्यापारिक केन्द्र मानिने कपिलवस्तुका व्यापारिक क्षेत्र उठीबासको अवस्थामा पुगेको छ। हामी कपिलवस्तु तौलियाका व्यापारीहरू एकदमै पीडित भएको अवस्थामा छौँ। ब्याङ्कको ब्याज तिर्न हामीलाई एकदमै अप्ठ्यारो परेको छ। ब्याङ्कले ब्याज र किस्त माग्दाखेरि हाम्रो यस्तो स्थिति छ कि पसल बन्द गरिदिन्छ। व्यापार एकदमै खतम भइसकेको छ। हेर्नुहोस्, यो ईदको बेला छ, पैसा आउनेवाला छ, व्यापार केही पनि छैन। विशेष गरी भारतको खनुवा, बढनी र कृष्णनगरमा नेपाली उपभोक्ताहरू किनमेलको लागि जाने गर्दछन्। खुल्ला सिमानाले नेपाली ग्राहकहरू भारतका बजारमा जाँदा नेपाली बजार उठीबासको अवस्थामा पुगेको हो। आर्थिक सङ्कट बढेको अवस्थामा सरकारले नेपाली ग्राहकलाई नेपालमै किनमेलको वातावरण बनाउन कुनै पहल नगरेको व्यवसायीको आरोप छ। हाम्रो ईदको तिहार छ, व्यापार केही छैन, जम्मै मान्छे पारी गइराखेछन्। के हुन्छ, हामी कसरी जिउने खाने। कृष्णानगर में सब सामान है लेकिन यहाँ बिक्री नहीं है। काहे कि व्यापार से सब लोग सामान ले आवत है बिना भंसार के। ये हमारे वहाँ हर दुकान के बिक्री लाखों करोड़ों है पूरे बरनी बाजार के, यहाँ बिक्री नहीं है। ये चीज़ के अफसोस है व्यापार संघ की तरफ से कि प्रशासन सख्त नहीं होते है। सामान लाने में बहुत छूट है, बहुत सामान आवत है इंडिया से।
प्रशासनले कडाई नगरेको कारण नेपाली उपभोक्ताहरू सजिलै भारतबाट सामान किन्ने गरेका छन्। भारतीय बजारको तुलनामा नेपालमा हरेक सामान महँगो छ, जसले गर्दा नेपालीहरू भारतमै किनमेल गर्न रुचाउने गरेका छन्। सरकारी निकायले सीमा पारीबाट आउने सामानमा कडाईमा ध्यान नदिए नेपाली बजार विस्थापित हुनेमा दुई मत छैन। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ चयन भएका छन्। बुधबार भएको निर्वाचनको पहिलो चरणमा 3 प्रतिस्पर्धी मध्ये कसैले पनि 50% मत प्राप्त नगरेपछि आज अपराह्न 2 बजेका लागि दोस्रो चरणको निर्वाचन हुने तय भएको थियो। पहिलो चरणको त्रिपक्षीय प्रतिस्पर्धामा अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र सँगै थिए। पहिलो चरणबाट सँगै बाहिरिएपछि अञ्जन र उमेशलाल बीच दोस्रो चरणको निर्वाचन हुने तय भएको थियो। दोस्रो चरणको निर्वाचन हुनुभन्दा अघि गरिएको सहमतिको प्रयास सफल भएपछि उनी वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएको घोषणा गरिएको हो। महासङ्घको विधानअनुसार वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनका लागि कम्तीमा 50% मत प्राप्त गर्नुपर्छ। पहिलो चरणको निर्वाचनको आज बिहान सकिएको मतगणनामा जिल्ला, नगर, वस्तुगत र एसोसिएटतर्फ खसेको कुल मतभार मध्ये अञ्जनले सबैभन्दा धेरै 37.99% मत प्राप्त गरेका थिए भने उमेशलालले 31.51% मत प्राप्त गरेका थिए। साथै सँगैले 30.46% मत प्राप्त गरेका थिए। मत परिणाम अनुसार एसोसिएटतर्फ कुल खसेको 1620 मतमध्ये सँगैले 613 मत प्राप्त गरेका थिए भने अञ्जनले 573 मत र उमेशलालले 426 मत प्राप्त गरेका थिए। 8 मत भने बदर भएको थियो। जिल्ला नगरतर्फ कुल खसेको 117 मतमध्ये अञ्जनले 47, त्यसैगरी सँगैले 39 र उमेशलालले 28 मत प्राप्त गरे। साथै 3 मत बदर भए। वस्तुगततर्फ खसेको कुल 23 मतमध्ये उमेशलालले 69, अञ्जनले 41 र सँगैले 12 मत प्राप्त गरेका थिए भने 1 मत बदर भएको थियो। महासङ्घको विधानअनुसार हालका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल आगामी कार्यकालका लागि स्वतः अध्यक्ष हुनेछन्। साथै बुधबारको निर्वाचनमा जिल्ला नगर उपाध्यक्षमा सूर्यकृष्ण वैद्य निर्वाचित भएका छन् भने एसोसिएट उपाध्यक्षमा ज्योत्सना सुब्बा श्रेष्ठ र वस्तुगत उपाध्यक्षमा हेमराज ढकाल निर्वाचित बनेका छन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्न आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा बसेको लगानी बोर्डको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले दिगो विकासको लक्ष्यलाई समयमै प्राप्त गरी उच्च मध्यम आयको मुलुकमा स्तरोन्नति हुन ठूलो लगानीको आवश्यकता रहेको भन्दै ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्न आग्रह गरेका छन्। उनले वैदेशिक पुँजी तथा प्रविधि भित्र आएर स्वदेशमै रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकत्व बढाउने तथा आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्ने तर्फ लगानीलाई केन्द्रित गर्नु पनि उत्तिकै आवश्यक रहेको धारणा राखे। लगानी बोर्डले सहजीकरण गरेका परियोजनाहरूमा भरपूर सहयोग गर्न र अन्य कार्यालय भन्दा पृथक भएकोले स्रोतको अभाव हुन नदिन बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले बोर्डका उपाध्यक्ष तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई निर्देशन दिए। बोर्ड बैठकले अप्पर मर्स्याङ्दी, तल्लो अरूण, दुधकोशी 2 लगायत ठूला जलविद्युत परियोजनाहरूलाई अघि बढाउने निर्णय गरेको अर्थमन्त्री महतले जानकारी दिए। ऊर्जा क्षेत्रमा जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने यो तल्लो अरूण ठुलो आयोजना हो। त्यस्तै गरेर चाहिँ यो मर्स्याङ्दी, अप्पर मर्स्याङ्दी, यो दुधकोशी 2 लगायत जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने पनि निर्णय यो बैठकले गरेका छ। त्यस्तै गरेर सिमेन्टमा लगानी भएका आयोजना
पनि अब त्यो उत्पादन गर्ने तहमा पुगेको छ। त्यस सम्बन्धमा जोडिएका विषयमा पनि निर्णय भएको छ। ठूला परियोजनाहरूलाई अघि बढाउने र आगामी दिनमा लगानी बोर्डको क्षमतालाई वृद्धि गरी भविष्यमा थप लगानी गर्ने परिवेश तयार गर्न ऐन कानून तर्जुमा गर्ने विषयमा बैठकमा छलफल भएको छ। महालेखा परीक्षकको कार्यालयले 60औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त प्रतिवेदन अनुसार सरकारको बेरुजु 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख रुपियाँ पुगेको छ। प्रतिवेदन अनुसार यो वर्ष संघीय र प्रदेश सरकारी कार्यालय, स्थानीय तह संगठित संस्था, समिति तथा अन्य संस्थान मध्येको 75 खर्ब 17 अर्ब 95 करोडको लेखा परीक्षण गर्दा प्रारम्भिक प्रतिवेदनबाट 1 खर्ब 27 अर्ब 19 करोड 40 लाख बेरुजु देखिएको छ। महालेखाको प्रतिवेदनले गएको आर्थिक वर्षमा 1 खर्ब 96 अर्ब 41 करोड रुपियाँ रकमान्तरण गरेको छ। जलवायु परिवर्तन सम्बन्धी सचेतना तथा पर्यावरण प्रवर्धन प्रति दायित्वबोध मुख्य नाराका साथ नबिल बैंकले नयाँ वर्ष 2080 सालको नयाँ क्यालेन्डर सार्वजनिक गरेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाका साथ वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत सुजित कुमार साकेल लगायत नायब प्रमुख कार्यकारी अधिकृत द्वय विनय कुमार रेग्मी तथा भूपेन्द्र पाण्डेले भित्तेपात्रो र टेबल क्यालेन्डर सार्वजनिक गरेका हुन्। नोभेल क्यालेन्डरमा नेपाली 12 महिनाको मौसम तथा प्राकृतिक सौन्दर्यलाई दर्शाउने फोटोहरू राखिएको छ। ढकमक्क फुलेका लालीगुराँसका मनोरम दृश्य, स्वतन्त्र ओड्ने चराचुरुङ्गीहरूदेखि सुन्दर हिमालहरू, लपोन्मुख हिमाल हेमचितुवाका फोटोहरू प्रयोग गरिएको छ। बैंकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडसँग तस्बिरहरूको लागि सहकार्य गरेको थियो। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी शहीद स्मारक डिभिजन लेग फुटबलमा 3 स्टार क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। बिहिबार एन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराउँदै 3 स्टारले चौथो जित निकालेको हो। 3 स्टारको जितमा अजय मार्टिन्सले निर्णायक गोल गरे। मार्टिन्सले 65औं मिनेटमा अशोक खवासको पासमा गोल गरे। जितसँगै 3 स्टारले 8 खेलमा 14 अङ्क जोडेको छ। पुलिसको यो 6औं हार हो। पुलिस 4 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। वर्ष 2079 बिदा हुँदै यस वर्ष 3 तहकै निर्वाचन सम्पन्न। आर्थिक संकटले भने शास्ति। राजनीतिक अस्थिरता कायमै, सुशासन र भ्रष्टाचार नियन्त्रण प्रमुख चुनौती। हिउँदे अधिवेशन सकिन लाग्दा पनि संसदीय समिति अझै बन्न सकेनन्। राज्यका महत्त्वपूर्ण काम प्रभावित। प्रधान न्यायाधीश नियुक्तिमा ध्यान दिन बारको माग। उद्योग वाणिज्य महासंघको कमान्ड सम्हाल्दै चन्द्र ढकाल। त्रिपक्षीय भिडन्तपछि वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ सर्वसम्मत। आर्थिक मुद्दामा सरकारसँग हातेमालो गर्ने। भारतीय प्रधानमन्त्री मोदी विरुद्ध विपक्षी एक हुँदै राहुल गान्धी, नीतीश कुमार र तेजस्वी यादव बीच वार्ता। सरकार विरुद्ध मोर्चाबन्दी गर्ने तयारी। र ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबद्वारा नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले पराजित। अजय मार्टिन्सको गोल निर्णायक बन्यो। पुलिसको लगातार 6औं हार। प्राइम न्यूज अहिलेलाई सकियो। यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।